नमस्कार दशमीन समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। आज रङहरूको पर्व, यस पर्वलाई खुसीको पर्व पनि भनिन्छ, होली पर्व आज हिमाली एवं पहाडी जिल्लामा हर्षोल्लासका साथ एक आपसमा रङ लगाएर लोला खेलेर मनाइएको छ। वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप अनि सद्भावको एउटा सन्देश लिएर आउने होली पर्व आज परम्परागत रूपमा विभिन्न रङ अनि लोला खेलेर मनाइयो। तर यसभित्र केही खुसीका सन्देशहरू खोज्दै जाने हो भने केही वर्ष पहिलेसम्म आतंक मचाउने पर्वको रूपमा विकास भइरहेको होली अहिले पुनः सभ्य बन्दै गएको छ। यो खुसीको कुरा हो। केही वर्ष अघिसम्म उपत्यकामा उत्ताउलो रूपमा मनाइने यो फागु पूर्णिमा प्रहरीको सक्रियताका कारण पछिल्लो समय सभ्य बन्न थालेको हो। पहाडी क्षेत्रहरूमा यस वर्षको होली सारा त सामान्य नै रह्यो। कोरोना महामारीको 2 वर्षीय चक्कमन्नताका बीच होली पर्व यसपटक रसिलो बन्यो र युवाहरू यसरी झुमे होलीमा कि उनीहरू निकै स्वस्फूर्त देखिन्थे। काठमाडौँको बसन्तपुर, भृकुटी मण्डप क्षेत्रहरू, पोखरा लगायतका ठूला सहरहरू होलीमा रङ्गहरूले रङ्गिए। विशेष गरी युवाहरूले स्फूर्तिका साथ मनाउने होली पर्व सायद 2 वर्षको कोरोना तनावले हुन सक्छ यस वर्ष वास्तवमै केही जुरमुरायो। सुरुमा काठमाडौँमा देखिएको होलीको यो रौनक हेरौँ। बिहिबार काठमाडौँ उपत्यका सहित पहाडी तथा हिमाली क्षेत्रमा फागु पूर्णिमा अर्थात् होली मनाइयो। प्रत्येक वर्ष फागुन शुक्ल पूर्णिमाको दिन फागु पूर्णिमा मनाइन्छ। आजको दिनमा विशेष रूपमा बाल बालिकादेखि वृद्ध वृद्धाले उत्सवका रूपमा एक आपसमा रङ अबिर लगाइदिने, नाचगान गर्ने र मिठो परिकार बनाएर खाने र खुवाउने गरेर हर्षोल्लासका साथ होली मनाइने गरिन्छ। होली चाहिँ एउटा फेस्टिभल अफ कलर हो हैन। अब यसलाई चाहिँ अब सभ्य भएर हैन, अब जस्तो दुर्व्यवहार गरेर जसलाई मन लाग्यो त्यसलाई उसको चाहना छ भने मात्र लगाइदिने, नभए नलाउने, आफ्नो बाटो इन्जोय गर्ने हिँड्ने हो क्या होली भने। अहिले त रक्सी खाने, डुल्ने, हिँड्ने, अनि त्यसपछि जुन केटी भेट्यो त्यसलाई चाहिँ कलर दलिदिने, पानी छापिदिने भइरहेछ। एउटा विकृति नै हो त्यो, त्यस्तो चाहिँ गर्नु हुँदैन। संस्कृति यो त जोगाउनु पर्छ। किन भन्दाखेरि यो वर्षमा एकचोटि आउने चाड हो होइन। अब हामी जुन दसैँ तिहार जसरी मनाउँछौँ नि, यो होली पनि त्यसरी नै मनाउने हो होइन। अब रमाइलो गरेर मनाउ। बिहिबार बिहानै काठमाडौँका विभिन्न ठाउँहरूमा होली मनाउनेहरूको बाक्लै जमात देखिन्थ्यो। विशेष गरी युवाहरूले होली पर्वलाई निकै महत्त्व र उत्सवका साथ मनाइएको देखिन्थ्यो। काठमाडौँको न्यू रोड, बसन्तपुर, ठमेल क्षेत्रमा युवाहरूको घुइँचो लागेको थियो। होली पर्वलाई एक आपसमा भाइचारा बढाउने, मित्रता कायम राख्ने र संस्कृतिलाई समेत जोगाउने गरी होली पर्वलाई उत्सवका रूपमा मनाउनु पर्नेमा युवाहरूले जोड दिएका छन्। दर्शकबिन, यो न्यू रोड र बसन्तपुर क्षेत्रको दृश्य हो र तपाईँले देख्न सक्नुहुन्छ कि आज फागु पूर्णिमा अर्थात् होली पर्व विशेष हर्षोल्लासका साथ मनाइरहेको छ। किंवदन्तीका अनुसार त्रेता युगमा नास्तिक हिरण्यकश्यप नामका एक क्रूर राक्षस थिए। उनी नास्तिक भएका कारण भगवानको लीलामा विश्वास गर्दैनथे। उनको प्रहलाद नामका छोरा थिए जो भगवान विष्णुको परम भक्ति थिए। हिरण्यकश्यपु आफूलाई बलवान ठान्दथे, तर उनको पुत्र उनको आराधना नगरी विष्णु भगवानको आराधना गर्दथे। त्यो कुरा उनले सहन सकेन, जसका कारण आफ्नै पुत्रलाई मार्न उनी तयार भए। अन्ततः उनको योजना अनुसार हिरण्यकश्यपुले पुत्रलाई अग्निकुण्डमा राखेर मार्नको निम्ति अग्निले पनि डढाउन नसक्ने वरदान पाएकी आफ्नी बहिनी होलिकालाई प्रहलादलाई काखमा राखेर अग्निकुण्डमा बसाए। तर अग्नि बस्दा पनि विष्णु भगवानको प्रार्थना गरेर बसेका प्रहलादलाई अग्निले भस्म गरेन, उल्टै होलिका भने भस्म भइन्। अन्तमा हिरण्यकश्यपुलाई भगवान विष्णुले नृसिंह अवतार लिएर मारेको किंवदन्ती छ। होलिका दहनकै खुसियाली मनाउन आपसमा रङ र अबिर लगाएर होली पर्व मनाउने परम्परा परापूर्व कालदेखि चलिआएको धार्मिक मान्यता छ। तर पछिल्लो समय भगवानको प्रसादको रूपमा दलिने रङ र मनाइने होली पर्वमा अलि बढी विकृति बढ्न थालेको पण्डितहरूको बुझाइ छ। एउटा भगवानको परिवेशको रावणलाई समाप्त गरेको दिन आज र देवलोकलाई मानवता लोक बनाएको हामीले भगवानले मानवता लोक बनाइबसेको हो नि त। सबैको मानवताको लोकलाई विजयको उत्सव मनाउनको लागि हामीले जुन प्रकारको दिदी बहिनीहरू भाइटिका लगाउनुहुन्छ नि हजुरको,
भाइटिकाको प्रसाद लगाउने हो, त्यो प्रसाद राखेर तपाईँले त्यो प्रसाद ग्रहण गर्नुपर्ने दिन आज। विजयको उत्सव परिवेशलाई बचाउने दिन आज। तर हामीले के गर्यौँ, यसलाई चाहिँ हातले फ्याँक्ने यो अपमान त शैली भयो। भगवानको प्रसाद र यो सृष्टिलाई अपमान गर्ने शैली भयो। मलाई त यो एकदमै विकृति भएको लाग्छ। यसलाई अहिले हाम्रो राज्यमा बस्ने एउटा बुबा आमा गार्जेन हुनुहुन्छ, उहाँहरूलाई म के भन्न चाहन्छु, यो पर्व आउनुभन्दा 15 दिन अगाडि नै यसलाई चाहिँ व्यवस्थित तरिका गर्नु पर्यो। व्यवस्थित तरिकाले प्रसाद लगाउने। अहिलेका हाम्रा भएका आमा बुवा घर बुवाहरू हुनुहुन्छ, उहाँहरूले पनि सही प्रसाद लगाउन सिकाउनु पर्यो। तपाईँको घरमै बसेर यो प्रसाद लगाउने हो, खास गरी हो भने यो घरमा बसेर प्रसाद लगाउने, कुनै साथीभाइकोमा गएर प्रसाद लगाउनु, तर यो यसरी हिँडेर प्रसाद लगाउनु यो उचित रहँदैन भने भगवान खुसी हुँदैनन्। बिहिबार पहाड तथा हिमाली क्षेत्रमा मनाइने फागु पूर्णिमा शुक्रबार तराई मधेसमा होलीको रूपमा मनाइँदैछ, जसको लागि सरकारले सार्वजनिक बिदा समेत दिएको छ। होली पर्वको रौनकता वास्तवमा युवाहरूका लागि एक विशेष अवसर हो। ठाउँ ठाउँमा साङ्गीतिक कार्यक्रमहरू भए, ठाउँ ठाउँमा युवाहरूको जमघट, यी सबै पक्ष काठमाडौँ लगायत पहाडी सहर बजारहरूमा रह्यो। तपाईँ हामीले स्मरण गर्छौँ नै, आजभन्दा करिब 10 वर्ष अघिको होलीहरू यति आतंकित थियो कि यो कुनै पर्व होइन, लोलामा पानी भरेर जबरजस्ती मानिसहरूलाई भिजाउने, प्रहार गर्ने, जबरजस्ती रङ दल्ने, विशेष गरी युवतीहरू यसको शिकार बन्नुपर्ने विकृति आतङ्कको रूपमा प्रवेश भइसकेको थियो। तर यस वर्षको होली पर्वलाई हेर्दा नेपालीहरू होली पर्वमा निकै सभ्य भइसकेछन् है भन्ने आभास हुन्छ। आफूमै रमाइलो गर्ने र अनिच्छुकहरूलाई दुःख नदिने सुखद दृश्यहरू यस वर्षको होलीमा देख्न पाइयो। प्रसङ्ग हामी जोड्छौँ ब्रेकपछि। दर्शकवृन्द, यस पटकको होली पर्व सारत शान्तिपूर्ण रूपमा बित्यो। सबैभन्दा आनन्ददायी पक्ष चाहिँ केही वर्ष पहिले जस्तो होलीको नाममा उशृङ्खल क्रियाकलापहरू यसपटक देख्न परेन। होली सुरु हुनु हप्ता दिन अघिबाटै बाटो हिँड्ने, मानिसलाई लोला प्रहार गर्ने, अनिच्छुकहरूलाई जबरजस्ती रङ र फोहोर पानी खन्याउने, झै झगडा जस्ता आतङ्कहरू यसपटक लगभग बन्द जस्तै रह्यो। फागु पूर्णिमाको यो विशेष पर्वलाई लगभग विकृत बनाइसकेको स्थितिमा अहिले व्यापक सुधार आएको छ। सरकारको उच्च सक्रियता, प्रहरीको कडाइका कारण यसमा धेरै सुधार आयो। बाँकी हेरौँ यो रिपोर्टमा। रङ्गहरूको पर्व होली विगतमा आपसी सद्भाव, आत्मीयता प्रकट गर्ने भन्दा रङ दल्ने र अरूलाई तर्साउने क्रमले तीव्रता पाउँथ्यो। कतिसम्म भने लोलामा ठलको पानी हालेर अरूलाई छ्याप्ने प्रवृत्ति जागिँदो थियो। अरूलाई जबरजस्ती रङ दल्नु, त्यही रङ दलेको विषयमा उपत्यकाका दर्जनौं ठाउँमा झगडा हुनु सामान्य जस्तो थियो। तर ती घटनालाई साक्षी राखेर यसपालिको होलीलाई हेर्दा निकै शान्त, सौहार्द र सौम्य देखिन्छ। विगतमा अरूलाई लुकी लुकी लोला हान्ने, जबरजस्ती रङका नाममा मोबिल दल्ने, अन्डाले हान्ने समेत हुने गर्दथ्यो। तर यो पटक भने त्यस्तो कुनै गलत प्रवृत्ति नभएको र होली निकै रमाइलो भएको उनीहरूले समेत बताएका छन्। बसन्तपुर क्षेत्रमा उपस्थित युवाहरूको घुइँचो र उनीहरूले जसरी होली मनाइरहेका थिए त्यो दृश्य साँच्चै लोभलाग्दो थियो। सबैजना मिलेर ह्याप्पी होली भन्दै एक आपसमा रङ दल्ने र नाचगान गर्दै हुटिङ गर्दै होली मनाइरहेका थिए। त्यसो त नेपाल प्रहरीले पनि होली विशेष सुरक्षा योजना नै ल्याएर सुरक्षाको प्रत्याभूति दिलाएका थिए। सडक, चोक र बढी भिडभाड हुने क्षेत्रमा बाक्लो संख्यामा प्रहरी परिचालन गरेर होलीलाई सभ्य र सुरक्षित बनाउन प्रहरी खटिएका छन्। भिडलाई उत्तेजित नहुन सभ्य र सुरक्षित तरिकाले होली मनाउन आग्रह र निर्देशन गरेका छन्। होलीलाई लक्षित गरेर काठमाडौँ उपत्यकामा 3500 भन्दा बढी प्रहरी परिचालन गरिएको काठमाडौँ प्रहरी परिषद टेकुले जनाएको छ। काठमाडौँ उपत्यकाका 3वटै जिल्लामा होलीलाई व्यवस्थित, मर्यादित र कुनै अप्रिय घटना हुन नदिन उक्त संख्यामा प्रहरी परिचालन गरिएको महानगरीय प्रहरी कार्यालय रानी पोखरीले जनाएको छ। काठमाडौँ जिल्लामा मात्र 1700 को संख्यामा प्रहरी परिचालन गरिएको छ। त्यस्तै ललितपुरमा 600 भन्दा बढी र भक्तपुरमा 400 भन्दा बढी प्रहरी परिचालन गरिएको महानगरीय प्रहरी कार्यालय रानी पोखरीले जनाएको छ। उच्छृङ्खल गतिविधि गर्ने, इच्छा विपरीत लोला हान्ने, रङ दल्ने माथि निगरानी गर्न 100 भन्दा बढीको संख्यामा सादा पोसाकमा प्रहरी समेत परिचालन गरिएको छ। 45 वटा मोबाइल भ्यान, कन्ट्रोल रुम भेहिकल, करिब 180 क्विक रेस्पोन्स टिम लगायतको टिम पनि परिचालन भएको छ।
यता ट्राफिक प्रहरीले पनि बाक्लो संख्यामा आफ्ना प्रहरी परिचालन गरेर बिहिबार बिहानैदेखि मापासे सहितका चेक जाँचलाई कडाई पारेको छ। गत वर्ष र अघिल्लो वर्ष कोरोना महामारीका कारण होली पर्व पनि खुम्चिएको थियो। यो वर्ष भने सबैले हर्षोल्लासका साथ मनाउने हुँदा त्यही आधारमा सुरक्षा योजना तयार पारेको प्रहरीको भनाइ छ। ट्राफिक प्रहरीले मापासे चेक गर्ने, ट्राफिक नियम विपरीत सवारी चलाएको, हेलमेट नलगाई सवारी चलाएको जस्ता क्रियाकलाप नियन्त्रण गरेको छ। गत वर्ष होली पर्वको बेला मात्र काठमाडौँ उपत्यकामा 47 सवारी दुर्घटना परेका थिए। गत वर्षको होलीमा होहल्ला गर्ने, उच्छृङ्खल गतिविधि गर्ने 198 जनालाई नियन्त्रणमा लिएको थियो। यो वर्ष उपत्यकाको 68 ठाउँमा चेक पोइन्ट राखेर ट्राफिक प्रहरीले गरेको चेक जाँचमा लापरवाही गरेर सवारी साधन चलाएका 345 सवारी साधन होल्ड गरेको थियो। होली खेल्ने नाममा तीव्र गतिमा सवारी चलाएका, मापासे गरेर चलाएका र कागजात नभएका सवारी साधनलाई समेत ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको जनाएको छ। 6 जना चालकलाई मापासे गरेर सवारी चलाएको कसुरमा जरिमाना समेत गरिएको छ। यसरी समग्रमा हेर्दा यो वर्षको होली पर्व धेरै नै सुरक्षित र भयरहित वातावरणमा भएको प्रहरीको निष्कर्ष छ। संस्कृतिलाई झनै सुसंस्कृत बनाउँदै लैजानु पर्दछ। समय युवाहरूको चाहनाको प्रभावले कतिपय अवस्थामा विकृतिहरू फैलिएका छन्। रीतिथिति, मूल्य, मान्यताहरू मासिएका छन्। होली पर्वको अवस्था पनि लगभग उस्तै थियो, तर स्थानीय प्रशासनहरूले देखाएको तदारुकताका कारण आज होली सुधारिएको छ, विकृतिहरूको अन्त्य हुँदै गएको छ। यसका लागि प्रशासनलाई पनि साधुवाद नै छ। दर्शकहरू, हामी बाँकी प्रसङ्ग जोड्छौँ ब्रेकपछि। नेपाल सांस्कृतिक विविधता भएको देश हो। यहाँ भूगोल, जात, धर्म, समुदायका अनुसार फरक फरक संस्कृतिहरू पनि पाइन्छन्। यसमध्ये होली एउटा यस्तो पर्व हो जुन देशैभरि मनाइन्छ, तर पहाडमा एक दिन र मधेसमा अर्को दिन, अर्थात् एक दिनपछि अघि। होली पर्व सदियौँ पहिलेदेखि तराई भेगमा र हिमाली तथा पहाडी भेगमा फरक फरक समयमा मनाइँदै आएको छ। मिथिलाका राजा हर्षवर्धनका पालादेखि परम्परागत रूपमा होली मनाउन सुरु गरिएको हो, तर पहाड मध्यकाल अर्थात् मध्यकालका राजा पालादेखि मनाउन सुरु गरिएको छ। फरक फरक समयमा संस्कृतिको सुरुवात भएका कारण चाडपर्व मनाउनेदेखि यो समयमा रमझम गर्ने समय फरक परेको व्याख्याहरू भेट्न पाइन्छ। आज बिहिबार देशको पहाडी भेगमा धुमधामका साथ होली मनाइएको छ। फागुन शुक्ल पक्षको पूर्णिमा तिथिका दिन होलिका दहन गरेसँगै होली मनाउने गरिन्छ। तर तराई भेगमा भने पूर्णिमाको दिन होलिका दहन गरे पनि होलीपल्ट अर्थात् प्रतिपदाको दिन मात्रै होली मनाउने चलन छ। वराह पुराणका अनुसार पाटवास विलासिनी अर्थात् पाउडरहरू मिलेर बनेको खेलको रूपमा रहेको फागु पूर्णिमामा फागुन शुक्ल पूर्णिमाको दिन मनाइरहँदा तराई भेगमा किन भोलिपल्ट मनाइन्छ त? यो धेरैको जिज्ञासामा पर्दछ। होली पर्व असत्यमाथि सत्यको विजय भएको उपलक्ष्यमा मनाउने पर्व हो। असत्यको पक्षमा लागेकी होलिकाको दहन भएको स्मरणमा यो पर्व मनाउने गरिन्छ। होलिका हिरण्यकश्यप राक्षसकी बहिनी तथा विष्णु भक्त प्रहलादकी फुपू हुन्। उनले ब्रह्माबाट आगोले नजलाउने वरदान प्राप्त गरेकी थिइन्। उता हिरण्यकश्यपको छोरा प्रहलाद भगवान विष्णुका ठुला भक्त थिए। बुबाले बारम्बार सम्झाउँदा पनि उनले विष्णुप्रति आफ्नो भक्ति त्यागेनन्। उनी राक्षसका राजा थिए भने भगवान विष्णु देवताका संरक्षक। यसरी आफ्नो विरोधीको पक्षमा लागेपछि हिरण्यकश्यपले प्रहलादलाई मार्ने योजना बनाए। ब्रह्माबाट वरदान पाएकी आफ्नी बहिनीको प्रयोग गरी उनले प्रहलादको हत्या गर्ने योजना बनाएका थिए। उनले होलिकासँगै आगोमा राखेर प्रहलादलाई जलाउने योजना बनाएका थिए। तर भगवान विष्णुको शक्तिका कारण प्रहलादलाई केही भएन। तर होलिका गलत प्रयोग गर्न खोज्दा जलिन भन्ने मान्यता राखिन्छ। त्यो दिन फागु शुक्ल पूर्णिमाको दिन थियो भन्ने मान्यता छ। अर्कातर्फ वैदिक कालमा समेत यो पर्व मनाउने गरेको साहित्यिक प्रमाण पाइन्छ। यो समयमा यस चाडलाई नवनेष्टि भनिन्थ्यो। यस दिन खेतको आधा पाकेको अन्नलाई हवन गरेर प्रसादको रूपमा वितरण गर्ने चलन छ। यस्तो अन्नलाई होला भनिन्छ। त्यसैले यसलाई होलिका उत्सवको रूपमा मनाइन्थ्यो। यो चाडलाई नव संवत्सरको आगमन तथा वसन्त आगमनको उपलक्ष्यमा गरिएको यज्ञको रूपमा पनि मान्ने गरिन्छ। केही मानिसहरू यस चाडलाई अग्निदेवको पूजा गरेर पनि मनाउने गर्दछन्। मनुको जन्म पनि यही दिन भएको भन्ने मान्यता छ। किन फरक दिन मनाइन्छ फागु पूर्णिमा र होली? संस्कृतिविद डाक्टर गोविन्द टन्डनका अनुसार पहाड र तराईमा 2 दिन होली मनाउनुको विशेष महत्त्व रहेको छ। धार्मिक ग्रन्थहरूमा
फागु पूर्णिमा एक दिन मात्रै मनाउने उल्लेख भए पनि यो सबैले स्वीकारेको निर्विवाद संस्कृतिको रूपमा विकास भइसकेको छ। हिन्दू धर्म अन्तर्गत मनाइने यस चाडपर्वका बारेमा अधिकांशले होली पर्वलाई एक दिने पर्वको रूपमा मात्रै उल्लेख गरेको छ। डाक्टर टन्डनका अनुसार पहाडमा फागु पूर्णिमा र तराईमा होली फरक दिन मनाउनुको दुईवटा कारण छन्। पहिलो त छिमेकी राष्ट्रको प्रभाव। भारत र नेपालको अधिकांश संस्कृति एक आपसमा मेल खान्छन्। समयका दृष्टिले पनि नेपाल र भारत 15 मिनेटको अघि पछि छ। भारतमा होली पर्व नेपालभन्दा एक दिन पछि मनाइने भएकाले खुला सिमाना रहेको नेपालको तराई क्षेत्रमा त्यसको प्रभाव रहेको बताउँछन्। अर्को कारण चाहिँ जाति समुदाय र बसोबासको प्रभाव भएको बताउँछन्। अरू कुनै धार्मिक कारणहरू यसमा नदेखिएको संस्कृतिविदहरूको भनाइ छ। त्यतिखेरको चाहिँ सबै प्राकृतिक थियो। अब जस्तो लोला भने पनि लाहाले बनाइन्थ्यो। लाहा आजकल हामी लाहा भनेको छापसामा प्रयोग गर्छौँ नि खामसाम उगार्नलाई। त्यस्तै लाहाले बनाएको पातलो जुन पत्र हुन्थ्यो त्यो भित्र चाहिँ नि प्राकृतिक रङ, अब जस्तो चाहिँ अबिर भनेर जुन हामी भन्छौँ त्यो चाहिँ पलासका फुलहरूबाट बनाइएको प्राकृतिक रङ राखेर त्यो हान्दाखेरि र खस्दाखेरि पनि एउटा त बास्ना आउने, अर्को खस्दाखेरि पनि आनन्द आउने। आहा कस्तो मिठो बास्नाको बनाएको रहेछ भन्ने खालको चाहिँ लोला हान्ने चलन थियो। त्यस्तै अबिरहरू पनि प्राकृतिक हाम्रा वनस्पतिहरूबाट बनाएको रङहरूको प्रयोग हुन्थ्यो होइन। अब जस्तो दक्षिण भारततिर जाने भने श्रीखण्डका चाहिँ धुलोहरूले बनाएको हुन्थ्यो। अब हामी कहाँ हो भनेदेखि हाम्रै यहाँका चाहिँ विभिन्न कपुर लगायतका रुखका पातहरू अथवा त्यसका बोक्राहरूले बनाएको चाहिँ त्यो धुलो प्रयोग हुन्थ्यो। त्यसले गर्दा मान्छेलाई चाहिँ आनन्द दिन्थ्यो। यसैले हाम्रो पर्वको मुख्य महत्त्व भनेकै कसैलाई दुःख दिनु होइन, कसैलाई आनन्द दिनु हो। हामीले बुझेकै छैनौँ त्यो कुरा। यसैले अहिले चाहिँ कस्तो भयो भने नकारात्मकतातिर गयो। अरूलाई दुःख दिन पाएदेखि चाहिँ नि रमाउने, त्यो हाम्रो चलनै होइन। हाम्रो त चाहिँ नि यो पर्व भनेको त जोड्ने हो, जोड्ने फुटेकोलाई जोड्ने हो। यसैले यसलाई हामी पर्व भन्छौँ। जस्तो पर्व भनेको संस्कृत शब्द हो। अब जस्तो बाँस जोडेर भने हुन्छ, त्यसको आँख्लालाई संस्कृतमा पर्व भन्छन्। त्यही पर्वले जोडेर त्यो एउटा सानो बाँस कत्रो अग्लो बनेर जाने उभिएको हुन्छ। होली पर्व परिवार र साथीभाइका बीचमा सद्भाव बाँड्ने पर्व हो। पूर्णिमाको दिन जात्राका कारण मनाउन नसकेको रङ्गीन पर्वलाई भोलिपल्ट साथीभाइसँग बसेर मनाउन थालियो, जसका कारण पनि तराईमा भोलिपल्ट होली मनाउने संस्कृति बनेको छ। कतिपय यस्ता पर्वहरू छन् जुन फरक भूगोल, जात, धर्म, समुदायको भए पनि साझा रूपमा एकै दिन मनाइन्छ। जस्तै दसैँ, तिहार, छठ, रक्षाबन्धन, तीज लगायतका पर्वहरू हिमाल पहाड तराईमा एकै दिन मनाइन्छ। तर होली चाहिँ देशैभरि मनाइने पर्व भए पनि तराई र पहाडमा फरक फरक दिन मनाउने गरिन्छ। तराई र पहाडमा फरक फरक दिनमा मनाइने होलीका आफ्नै दन्त्यकथा, मान्यता र परम्पराहरू पनि छन्। पहाडमा भन्दा तराईमा होलीको महत्त्व अलि अधिक गहिरो देखिन्छ। तराई मधेसमा वसन्त पञ्चमीका दिनदेखि नै होलीको सुरुवात हुन्छ र 15 दिनसम्म मनाइन्छ। अर्थात् फागु पूर्णिमाको दिन होलिकाको दहन गरेपछि त्यसको खुसियालीमा त्यसको भोलिपल्ट रङ अबिर खेलिन्छ र होली सम्पन्न गरिन्छ। जे होस्, होली पर्व नेपालीहरूका लागि एक खास पर्व हो। कोरोना महामारीका बीच खल्लो बनेको गएको 2 वर्षको होली यसपटक युवाहरूले झुमेर सभ्य तरिकाले मनाए। दर्शकबिन, आजलाई समय सकेर यति नै। बिदा दिनुहोस्। नमस्कार।